नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फर्स्ट फोर सेन्ट्रल मुभमेन्टलाई इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा सेन्ट्रल मुभमेन्टको बारेमा चर्चा गरिसकेका छौँ र हामी यो भिडियो मार्फत इन्डिभिजुअल सिरिजमा यसलाई कसरी क्यालकुलेट गर्ने फर्स्ट फोर सेन्ट्रल मुभमेन्टलाई भनेर यो भिडियोमा सिक्छौँ। र फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट भनेको म्यु वान, म्यु टू, म्यु थ्री र म्यु फोर हो। र त्यसको लागि हामीले अर्थ सेन्ट्रल मुभमेन्टको हेल्प लिन्छौँ फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट निकाल्नको लागि। र अर्थ सेन्ट्रल मुभमेन्ट निकाल्न हामीसँग यो फर्मुला छ, समेसन एक्स माइनस एक्स बारको पावर आर डिभाइड बाई एन, र आरको भ्यालु हामी वान टू थ्री फोर राख्छौँ। यही आरको भ्यालु वान टू थ्री फोर यो अर्थ सेन्ट्रल मुभमेन्टमा राख्दाखेरि हामीले म्यु वान, म्यु टू, म्यु थ्री र म्यु फोरको भ्यालु पाउँछौँ। र यसमा भएको एक्स बार भनेको मिन हो, र मिनलाई हामी इन्डिभिजुअल सिरिजमा समेसन एक्स डिभाइड बाई एन यो फर्मुला राखेर निकाल्छौँ। र यसरी फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट निकाल्नको लागि हामीलाई सुरुमा मिन चाहिन्छ। र त्यसै गरी मिन निकालिसकेपछि हामीले टेबल बनाउँछौँ, क्यालकुलेसन टेबल। र क्यालकुलेसन टेबलमा हामी एक्स माइनस एक्स बार, त्यसै गरी एक्स माइनस एक्स बारको स्क्वायर, एक्स माइनस एक्स बारको क्युब र एक्स माइनस एक्स बारको पावर फोर यो चारवटा भ्यालुलाई निकाल्छौँ। र फाइनल्ली हामी म्यु वान, म्यु टू, म्यु थ्री र म्यु फोर यो फर्मुला युज गरेर क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न। यो फर्मुलालाई कसरी एप्लाई गर्ने र फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट कसरी निकाल्ने त्यो बुझ्न हामीलाई यहाँ प्रब्लम प्रोभाइडेड छ। र यो प्रब्लममा हामीलाई फर्स्ट फोर सेन्ट्रल मुभमेन्ट निकाल्नुपर्नेछ र त्यसलाई हामी अब सल्भ गर्छौँ। एकदमै सजिलो छ। र हामी हामीलाई दिएको अब्जर्भेसनलाई लेखौँ, कतिवटा अब्जर्भेसन दिएको छ। र हामीसँग एन इज इक्वल्स टू नम्बर अफ अब्जर्भेसन एक, दुई, तिन, चार, पाँच, छवटा अब्जर्भेसन हामीलाई दिएको छ। र त्यसै गरी हामीले सुरुमा मिन निकालौँ, एक्स बार इज इक्वल्स टू समेसन एक्स डिभाइड बाई एन, र यो हामीलाई दिएको एक्स भेरिएबलको भ्यालु हो। र यसलाई सम गरौँ, र हाम्रो पहिलो भेरिएबलको भ्यालु छ टेन प्लस ट्वेन्टी प्लस थर्टी प्लस फोर्टी प्लस फिफ्टी प्लस सिक्सटी डिभाइडेड बाई सिक्स हाम्रो नम्बर अफ अब्जर्भेसन छ। र यो माथिको सबै भ्यालुलाई जोड्दाखेरि हामी टू वान जेरो पाउँछौँ डिभाइड बाई सिक्स, र यसले हामीलाई थर्टी फाइभ दिन्छ। यो हाम्रो मिन भयो। र यो निक्लिसकेपछि अब हामी क्यालकुलेसन टेबलमा लाग्छौँ। र क्यालकुलेसन अफ सेन्ट्रल मुभमेन्ट यसरी लेखेर हामी टेबल बनाउँछौँ। टेबलमा हामीलाई एक्स चाहिएको छ, एक्स माइनस एक्स बार, एक्स माइनस एक्स बारको स्क्वायर, त्यसै गरी एक्स माइनस एक्स बारको क्युब, एक्स माइनस एक्स बारको पावर फोर, र त्यसै गरी एक्सको भ्यालु हामीसँग टेन, त्यसै गरी ट्वेन्टी, त्यसै गरी थर्टी, त्यसै गरी फोर्टी, त्यसै गरी फिफ्टी र सिक्सटी यसरी दिएको छ। र एक्स माइनस एक्स बार भनेको एक्स बार हाम्रो थर्टी फाइभ आएको छ, टेन माइनस थर्टी फाइभ गर्दा हामी यसको भ्यालु माइनस ट्वेन्टी फाइभ पाउँछौँ, र त्यसै गरी ट्वेन्टी माइनस थर्टी फाइभ गर्दा यसको भ्यालु माइनस फिफ्टिन पाउँछौँ, थर्टी माइनस थर्टी फाइभ गर्दाखेरि यसको भ्यालु हामी माइनस फाइभ पाउँछौँ, र फोर्टी माइनस थर्टी फाइभ गर्दाखेरि हामी प्लस फाइभ भ्यालु पाउँछौँ, र फिफ्टी माइनस थर्टी फाइभ गर्दाखेरि यसको भ्यालु हामी फिफ्टिन पाउँछौँ, र सिक्सटी माइनस थर्टी फाइभ गर्दाखेरि यसको भ्यालु ट्वेन्टी फाइभ पाउँछौँ। र त्यसै गरी अब एक्स माइनस एक्स बारको स्क्वायर हामीले निकाल्नुपर्नेछ, भन्नुको मतलब यो आएको जुन भ्यालु छ यिनीहरूलाई हामीले स्क्वायरिङ गर्नुपर्नेछ। र ट्वेन्टी फाइभको स्क्वायर गर्दा सिक्स टू फाइभ आउँछ, र फिफ्टिनको स्क्वायर गर्दा टू
2, 5. This is 5 square 25. Minus 5 square plus 25. र यो सबै माइनसको स्क्वायर गर्दाखेरि जहिले पनि पोजिटिभ भ्यालु आउँछ र त्यसैगरी अब पोजिटिभको स्क्वायर गर्दा त पोजिटिभ नै आइहाल्छ र 5 को स्क्वायर गर्दा फेरि 25 15 को स्क्वायर गर्दा 2 2 5 र 25 को स्क्वायर गर्दा 6 2 5 यो भ्यालु पाउँछ र अब हामीले फेरि x माइनस x बारको किप निकाल्न पर्ने छ भन्नुको मतलब यो भ्यालुहरुको किप निकाल्ने र माइनसको किप गर्दा माइनस नै आउँछ र माइनस 25 को किप गर्दाखेरि 15625 पाउँछौँ र माइनस 15 को किप गर्दा माइनस 3375 र माइनस 5 को किप गर्दा माइनस 125 र त्यसै गरी 5 को किप गर्दा प्लस 125 15 को किप गर्दा 3375 प्लस 3375 र त्यसै गरी 25 को किप गर्दाखेरि प्लस 16 1 5 6 2 5 र त्यसै गरी x माइनस x बारको पावर 4 भन्नुको मतलब अब यो माइनस 25 को पावर 4 गर्नु पर्यो र माइनसको इभन पावर हुँदाखेरि जहिले पनि भ्यालु पोजिटिभ हुन्छ र अड पावर हुँदाखेरि जहिले नेगेटिभ हुन्छ यसरी 3 हुँदा नेगेटिभ 4 हुँदा पोजिटिभ 5 हुँदा फेरि नेगेटिभ र 6 हुँदा फेरि भ्यालु पोजिटिभ हुन्छ र इभन पावर आउने बित्तिकै जहिले पनि भ्यालु पोजिटिभ हुन्छ र 25 माइनस 25 को पावर 4 गर्दाखेरि 39 0625 यो भ्यालु पाउँछौँ र 15 को पावर 4 माइनस 15 को पावर 4 गर्दाखेरि 50625 र 25 को पावर र हामीलाई फेरि माइनस 5 को पावर 4 गर्नुपर्ने छ र त्यो गर्दा 625 र प्लस 5 को पावर 4 गर्दा पनि 625 पाउँछौँ र 15 को पावर 4 गर्दाखेरि 50625 र त्यसै गरी 25 को पावर 4 गर्दाखेरि 390625 पाउँछौँ र अब हामीलाई x माइनस x बारको सम चाहिएको छ त्यसै गरी समेसन x माइनस x बारको स्क्वायरको भ्यालु यसको पनि सम त्यसै गरी x माइनस x बारको किपको पनि सम र त्यसै गरी x माइनस x बारको पावर 4 यसको पनि हामीलाई सम अथवा टोटल भ्यालु चाहिएको छ र यसको भ्यालु हामी 0 पाउँछौँ x माइनस x बारको सम किनभने यो सबै भ्यालुलाई जोड्दाखेरि भ्यालु 0 आउँछ र त्यसै गरी x माइनस x बारको स्क्वायरको भ्यालु हामी 1750 पाउँछौँ र त्यसै गरी समेसन x माइनस x बारको किपको भ्यालु 0 पाउँछौँ र समेसन x माइनस x बारको पावर 4 भनेको सबै भ्यालुहरूलाई जोड्दै लग्ने भने हामीले फाइनल्ली 883750 यो भ्यालु पाउँछौँ र अब हामी यो भ्यालु निकालिसकेपछि यसरी सम भ्यालु निकालिसकेपछि अब म्यु वान म्यु टू म्यु थ्री म्यु फोर चारवटा सेन्ट्रल मुभमेन्टलाई क्यालकुलेट गर्छौँ र म्यु वान निकाल्न हामीसँग फर्मुला समेसन एक्स माइनस एक्स बार डिभाइड बाई एन छ र समेसन एक्स माइनस एक्स बारको भ्यालु हामीसँग 0 डिभाइड बाई एन भनेको हामीसँग 6 अब्जर्भेसन छ हामीले सुरुमै लेखिसक्यौँ यसको भ्यालु 0 भयो र म्यु टू इज इक्वल्स टू समेसन एक्स माइनस एक्स बार डिभाइड बाई एन र x माइनस एक्स बारको स्क्वायर डिभाइड बाई एन म्यु टू इज इक्वल्स टू र x माइनस एक्स बारको स्क्वायर हामीसँग 1750 डिभाइड बाई 6 गर्छौँ यसले हामीलाई 291.67 भ्यालु दिन्छ र म्यु थ्री भनेको समेसन x माइनस एक्स बारको होल क्युब डिभाइड बाई एन इज इक्वल्स टू 0 समेसन एक्स माइनस एक्स बारको किपको भ्यालु र एन भनेको भ्यालु 6 छ यसको भ्यालु 0 आयो र म्यु फोर भनेको समेसन एक्स माइनस एक्स बारको पावर 4 डिभाइड बाई एन र यसको भ्यालु हामीसँग 883750
डिवाइड बाई एन बने को 6 छ र यसको भ्यालु हामी फाइनल्ली 1.67 पाउँछौँ र यसरी नै हामीले फर्स्ट फोर मोमेन्टलाई क्यालकुलेट गर्छौँ म्यु वान म्यु टू म्यु थ्री म्यु फोर एकदमै सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला र तपाईँहरूले विशेष ध्यान दिनुपर्ने कुरा भनेको यो अर्थ मोमेन्टको फर्मुला र यहीबाट हामी म्यु वान म्यु टू म्यु थ्री म्यु फोर क्यालकुलेट गर्न सक्छौँ आरको भ्यालु 1, 2, 3, 4 राखेर र एक्स बार जहिले पनि हामीले निकाल्नुपर्छ र यसरी फर्स्ट फोर सेन्ट्रल मोमेन्ट इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर भन्यो भने सुरुमा मिन निकाल्ने त्यसपछि क्यालकुलेसन टेबल बनाउने र त्यो टेबलमा एक्स माइनस एक्स बार एक्स माइनस एक्स बारको स्क्वायर एक्स माइनस एक्स बारको क्युब र एक्स माइनस एक्स बारको पावर 4 यसको भ्यालु निकाल्ने र फाइनल्ली हामी म्यु वान म्यु टू म्यु थ्री म्यु फोर यो फर्मुला एप्लाई गरेर क्यालकुलेट गर्न सक्छौँ एकदमै सजिलो छ यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र यसलाई हेरिसकेपछि कपीमा 2-3 पटक यसलाई प्र्याक्टिस गर्नु होला किनभने एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो प्रब्लम क्वेसन इम्पोर्टेन्ट छ यस्तो खाले प्रब्लम तपाईँहरूलाई सोध्न सक्छ र बोर्ड एक्जाम र इन्टरनल एक्जाममा प्रायःजसो सोधिरहेको पाइन्छ मोमेन्ट क्यालकुलेट गर फर्स्ट फोर मोमेन्ट भनेर र त्यही हुनाले यसलाई ध्यान दिएर हेर्नु होला बुझ्नु होला र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा यो भिडियो बुझ्दा र यसलाई गर्दामा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9 9 8 4 9 5 9 5 8 9 5 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या र कन्फ्युजनहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद।